दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरु सम्पूर्णलाई आज पनि तपाईहरुमा ताजा अपडेटको साथ उपस्थित भइसकेका छौ केही दिन अगाडि सुनसरीको धरान 4 को जंगलमा विभत्स तरिकाले हत्या गरी जेब्रा झोलामा टाउको खुट्टा एकतिर जिउ एकतिर बनाई दुई ठाउँ करिब 500-400 मिटरको फरकमा भेटिएका थिए त्यहाँका स्थानीय घाँसदौरा गर्न आउने र सिस्नो टिप्नेहरूले देखेका थिए यतिबेला हामी सामाजिक सञ्जालमा ती घटना बारे चर्चा अनि परिचर्चा भइरहँदा को हुन् कहाँका हुन् ती व्यक्ति भन्ने सबैलाई खुलासा लागिरहेको छ यतिबेला वास्तवमा ती घटना घटिएका घरमा आएका छौँ जसको चाहिँ मृत घरमा आएका छौँ र घटना घटाउने व्यक्ति को हुन् भन्ने र के कारणले घटाए भन्ने बारे हामी यति बेला स्थानीय र मृतकको आफन्त स्थानीय र दाइसँग हामी कुराकानी गर्न लागिरहेका छौँ यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला यहाँहरु सम्पूर्णलाई स्वागत छ नमस्कार वास्तवमा हामीले धरानको सुनसरी धरानको जंगलमा 4 मा हामीले एउटा व्यवसायी अवस्थामा लाश भेटिसकेपछि त्यहाँका पनि हामीले स्थलगत घटनास्थलमै गएर रिपोर्टिङ गरेका थियौँ र यति बेला बुझिरहँदाखेरि यति बेला बुकुवा इलाम जिल्ला बुकुवा चुलाचुली 5 बुकुवाका चाहिँ एकजना युवाको लास चाहिँ रहेको हामीले जानकारी आइसकेपछि हामीले हजुरहरूसँग कुराकानी जोड्न लागिरहेका छौँ वास्तवमा को हुनुहुन्छ हजुरको बताइदिनुहोस् न मेरो दाई हुनुहुन्छ हजुरको दाई कति वर्षको हुनुहुन्थ्यो 41 वर्षको है जन यो घटना भइरहँदा उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो पहिला बराइनमा हुनुहुन्थ्यो हजुर हजुर अनि आएको भनेको 4 तारिक आउनुभएको अरे हजुर पुसको 4 तारिक हजुर हजुर 4 तारिक आएर अनि यहाँको नेपालको चाहिँ 22 गते चाहिँ हत्या भएको भन्ने कुरा बुझ्नु नेपालको पुस 22 गते हजुर भनेपछि बराइनबाट नेपाल आउँदाखेरि यहाँ आउनुभएको थियो यहाँ आउनुभएको छैन कन्ट्याक्ट हामीसँग कन्ट्याक्ट बिन हुनुहुन्थ्यो भनेपछि अहिले चाहिँ कसले मारेको चाहिँ खुलासा आएको छ अहिले खुलासा चाहिँ अब कान्छी भाउजू हुनुहुन्थ्यो उहाँले नै मारेको भनेर बयान दिनुभएछ उहाँ गोपा क्याम्पमा भनेपछि उहाँको चाहिँ दुईवटा श्रीमती हजुर जेठी श्रीमती यहाँ बस्नुहुन्थ्यो कान्छी विराटनगरमा बस्नु कान्छी चाहिँ विराटनगर बस्नुहुन्थ्यो भनेपछि यहाँ आउनु भएन उहाँ कान्छी श्रीमतीको कोठामा जानुभयो हजुर भनेपछि उहाँकै कोठामा जानुभयो हजुर अनि उहीँ मारियो तपाईँहरूलाई यहाँ आएको थाहा थियो हजुरको दाई यहाँ आउनु नेपाल आउनुभएको थाहा थियो थाहा थिएन हामीहरूलाई उहीँ दाजुको साथी बराइनमा हुनेले नै फोन गरेर यहाँ दाई आउनुभएको छ खोजी गर्नु केहीको अब हुन्छ कि भाउजू अलिक खराब हुनुहुँदो रहेछ भनेर उहाँले नै अलिकति केयर गरिदिएर हामीहरूले अब केयर खोज्दै गयो ए भनेपछि मृतक हजुरको दाई 41 वर्षको उहाँको नाम के भन्नु दिनेश सिग्देल हजुर भनेपछि उहाँको कान्छी श्रीमतीले मार्नुको कारण चाहिँ के रहेछ कारण त अब त्यो अर्को उसको केटा रहेछ अनि दुईजना भएर मारेको भन्ने भनेपछि कान्छी श्रीमतीको केटाले र कान्छी श्रीमतीले मारिएको भन्ने मारेर त त्यो एउटा अब धरान 4 को जङ्गलमा विराटनगरमा माऱ्यो होइन कहाँ माऱ्यो भन्ने कुरा तपाईँले थाहा कोठामा मारेको रहेछ हजुर 22 गते मारे 23 गते बेलुका लास अब त्यो ग्यालेन्डर मेसिन ल्याएर काटेर अनि टाउको र खुट्टा एकतिर एक दिन फाले अनि अर्को दिन फेरि अनि जिउ फालेको रहेछ दर्शकबिन यो एकदमै धेरै नै डरलाग्दो घटना रहेको छ ग्राइन्डर मेसिन भनेको त्यो काठ काट्ने मेसिन 4,000 किनेर ल्याएर मारेको भन्ने भयो होइन अनि पहिला मार्दा चाहिँ घाँटी निचोरेर मारेर अनि त्यो रक्सी खुवाएको अनि त्यो सुतिन्छ नि अब निन्द्रा लाग्ने ट्याब्लेट खुवाएर अनि मारेको रहेछ केटालाई बोलाएर अनि सुतेको चाहिँ मारेर अनि एक दिन चाहिँ त्यो खाट पनि आफू सुत्ने खाट पनि कोठामा हजुर राखेर अनि त्यो मारेको भोलिपल्ट बेलुकादेखि चाहिँ त्यसरी गिरेर फालेको रहेछ ज्याब्रामा ए भनेपछि ग्राइन्डर मेसिन 4,000 किनी काटेर माऱ्यो अनि मारेर एक दिन फाल्यो आधी टुक्रा अर्को दिन फाल्यो त्यो जुन मार्ने तपाईँको अब कान्छी श्रीमती पनि उहाँले विवाह गर्नुभएको रहेछ होइन तपाईँको चाहिँ अब यहाँ सरसलामै विवाह गर्नुभएको थियो कि अथवा लुकी छिपी
होइन पहिल्यै अब यहाँभन्दा दस वर्ष अगाडि नै बिहा गर्नुभएको थियो. बिहा गरेको भन्ने थाहा थियो. अब कहिले काहीँ भाउजू पनि यहाँ आउने. अब धेरै भएको थियो. अब यहाँ नआएको दाइ उता गएपछि कन्ट्याक्ट बिन भएर चाहिँ त्यसरी चाहिँ अहिले यो घटना हुन पुग्यो. जुन मार्ने कान्छी हजुरको भाउजू हुनुहुन्छ र जुन मार्ने अर्को व्यक्ति चाहिँ को हुन रहेछ? व्यक्तिको नाम त मलाई थाहा भएन होइन. उहाँहरूको दुईजनाको चाहिँ के छ? एउटा चाहिँ हुन्छ नि अनि उहाँ आज मैले त्यहाँ बुझ्दाखेरि चाहिँ अब उहाँको त्यो केटाको पेट डेढ महिनाको छ अरे भन्ने कुरो पनि सुनेको थिएँ. ए भनेपछि जुन कान्छी श्रीमतीको पेटमा उहाँको चाहिँ अहिले जुन मर्ने दिनेश सिग्देलको श्रीमतीको चाहिँ पेटमा उहाँको चाहिँ बच्चा, अर्को केटाको बच्चा. वास्तवमा यो घटना घटिनु पनि यही कुराले हो कि कस्तो भन्ने चाहिँ भएको हो? त्यही कुराले हो कि दिनेश जी नेपाल आउनुभएको चाहिँ कति भएको? नेपाल आएको पुसको चार तारिक उहाँदेखि आएको रहेछ. उसको चार तारिक जुन अहिले अब त्यो चाहिँ कस्तो अवस्थामा थियो भने टाउको र घाँटी एकातिर, खुट्टा एकतिर हजुरले मिडियामा पनि देख्नुभयो होला होइन. अब देखिरहँदा त्यो पहिचान हुनु पनि धेरै समय लाग्यो कि. तपाईँहरूले चाहिँ कसरी आफ्नै दाई हो भनेर पहिचान गर्नुभयो? हामीहरूले अब आफ्नै दाई हो भनेर पहिचान गर्न त अब यो उहाँ बराइनमा सेक्युरिटी काम गर्नुहुन्थ्यो रहेछ होइन. उहाँ कम्पनीको चाहिँ यस्तो भित्रदेखि लाउने भेष रहेछ. त्यहाँदेखि अनि प्रहरीले त्योदेखि पत्ता लगाएर उहाँ कम्पनीमा फोन गरेछ होइन. अनि त्यहीदेखि कम्पनीदेखि नै यहाँ पत्ता लगाएर अनि यता कल गरेको रहेछ. हाम्रो जेठी भाउजूलाई कल गरेको थियो यहाँ दमक थानादेखि होइन. अनि छिटो आउनु भनेर अनि जानुभएको हिजो. जस्तै कि एउटा टी सर्टबाट पत्ता लगायो कम्पनीको. कम्पनीको टी सर्ट अनि मास्कबाट हजुर. त्यो कम्पनीको नाम थियो अरे. अनि नम्बर पनि थियो भन्नुहुन्थ्यो होइन हजुर. अनि हो त्यहीदेखि पत्ता लगाएर कम्पनीसँगै डाइरेक्ट कुरा गरेर भनेपछि दिनेशजीको जुन अनुहारको अब शरीरको त टुक्रा टुक्रा थियो. छेद विच्छेद हुने गरी ग्राइन्डर मेसिनले 4,000 किनी काटेर रक्सी खुवाई एउटा चाहिँ स्लिपिङ ट्याब्लेट खुवाएर मार्नु भनेको एकदमै जघन्य अपराध पनि हो. एउटा विभत्स तरिकाले हत्या त गरेका छन् होइन. त्यो टी सर्ट र मास्क चाहिँ कहाँ भेट आएका थिए? उसले लाएका थिए अथवा घटनास्थलमा भेटे? त्यो अब शरीरमै लाइनै राखेको थियो अरे त्यो होइन. त्यो अब सब भेटायो नि त. भेटाउँदाखेरि अब शरीरमै त्यो भेष चाहिँ लगाइरहेको शरीरमा लगाइरहेको थिएँ भनेपछि यति बेला बुझिरहँदाखेरि नाठोको चाहिँ एउटा पेट डेढ महिनाको बोकीको हुनाले चाहिँ श्रीमानलाई हजुरको चाहिँ दाईलाई चाहिँ हत्या गर्यो भन्ने किसिमको चाहिँ तपाईँहरूको चाहिँ मनमा लागेको कुरा हो भनेपछि यति बेला ती दुईजनालाई चाहिँ स्वीकार गरे मैले मारेको स्वीकार भइसक्यो के भनेर उहाँहरूले स्वीकार गरे? उहाँहरूले अब मारेकै हो हामीहरूले भन्ने. अब मलाई त राम्रोसँग त अब थाहा छैन. अब मैले जानेको चाहिँ बुझेको चाहिँ यति भनेपछि ग्राइन्डर मेसिनले त्यसरी काटे टुक्रा टुक्रा जेब्रा झोलामा नयाँ नयाँ मेसिनहरू पनि अब प्रहरीले त्यो मार्नेलाई लगिओरि झ्यास घारीमा फालेको रहेछ. अनि हो त्यो ल्याइसक्नु भएको छ उहाँको गोपामा होइन. कहाँ चाहिँ फ्यालेको रहेछ? त्यो जङ्गल विराटनगरको जङ्गलमा भन्नुहुन्छ त्यो पिपल चुक भन्ने ठाउँमा कोठा छ अरे. हो त्यतै कतै अब जङ्गलमा फ्याएको रहेछ अरे यस्तो झ्यासी गाडीमा भन्ने कुरो. जस्तो कि विराटनगर रुममा सुतेको अवस्थामा औषधि खुवाई, रक्सी खुवाई, ग्राइन्डर मेसिन, दुनिया इत्यादि चाहिँ सामानहरू चाहिँ प्रयोग गरेर मारियो. तर विराटनगरमै चाहिँ किन उहाँलाई चाहिँ त्यो सब फ्यालिएन र धनकुटा के अरे धरान र चाहिँ एउटा भेटारको बिचको जङ्गलमा चाहिँ ल्याइयो, त्यो पहरातिर फ्यालियो जस्तो लाग्यो हजुर? हजुर अब भाउजूलाई हामीहरूले दाजु आउनुभएको छ अरे नि भनेर अब सोद्धाखेरि कहिले अब उता इन्डिया अर्कै केटी लिएर गइसक्नुभयो, अब नखोज्नु भन्नुभएको छ, अनमा बेला बेला आउनुहुन्छ भनेर हामीहरूलाई झुक्याउने होइन. अनि तपाईँ कहाँ हुनुहुन्छ हामी भेट्छौँ भन्दा पनि अब घरि विराटनगर बताउने, घरि इटरी बताउने, घरि उता माइत प्रकाशपुर रहेछ उता बताउने, अनि त्यतै बताउनुहुन्थ्यो. अनि अब उसले टुङ्गै नदिएपछि हामीहरूलाई थाहा नै नहुन्छ. अन्तिम हजुरको दाई दिनेश सिग्देलसँग चाहिँ कहिले हजुरको कुराकानी भएको थियो?
मेरो कुराकानी भएको छैन भएको थिएन है हजुर उहाँले कन्ट्याक्टै नगर्ने उहाँको कन्ट्याक्ट नगर्ने हजुर अहिले उहाँको श्रीमती जेठी श्रीमती यहीँ हुनुहुन्छ यहीँ हुनुहुन्छ जेठी श्रीमती सन्तानहरू कतिजना हुनुहुन्छ जेठीपट्टि हजुर जेठीपट्टि चारजना दुई भाइ छोरा दुई बहिनी छोरी कान्छीतिर एउटा छोरी जुन हतियारा हजुरको बुहारीको नाम चाहिँ के छ हजुरको भाउजूको कान्छी अनिता त्यो जुन मार्नुभयो भाउजू उसको नाम चाहिँ अनिता र यति बेला उहाँहरू दुवैजनालाई प्रहरीले चाहिँ आफ्नो के अरे कब्जामा लिइसक्नु भएको छ ए उहाँहरूलाई चाहिँ कहाँबाट कब्जा लिएको थाहा पाउनु भएको भाउजू हिजो हामी अब यहाँ जेठी भाउजू जाँदाखेरि अब उहाँ जानुभयो अरे होइन उहीँ पुग्नु भएको थियो अरे सँगै अनि त्यो केटालाई चाहिँ अब भन्छ नि आज बिहान पक्रेको गरेर ल्याएको भन्ने कुरा भयो त्यहाँ होइन आज बिहान मतलब ती दुईजनाले मारेका कुरा होइन कसरी चाहिँ प्रहरीले चाहिँ थाहा पाएछन् तपाईँलाई के थाहा छ त्यो मोबाइलदेखि नै होला मोबाइल हिजै खोसेर राखेको थियो अरे कान्छी भाउजूको चाहिँ अनि मोबाइलदेखि नै पत्ता लगाएको भन्ने कुरा चाहिँ अब भयो त्यहाँ हुन मोबाइलबाट पत्ता लगाएको भन्ने कुरा यति ठुलो घटना है दर्शकबिन दिनेश सिग्देल जुन चाहिँ बहराइनबाट नेपाल आएका थिए र उहाँको जेठी श्रीमती भनेको इलाम चुलाचुली पाँच बुकुवामा बस्थे केही सन्तानहरू पनि थिए जेठी श्रीमती उहाँ नै थिए यहीँ नै थिए तर विराटनगर कोठाभाडामा बस्दै गरेका कान्छी श्रीमतीले चाहिँ विभत्स तरिकाले हत्या गरेका छन् 4,000 ग्राइन्डर काठ काट्ने मेसिन ग्राइन्डर किनी उहाँलाई चाहिँ खुट्टा पनि दुई टुक्रा बनाएका थिए टाउको घाँटी पनि छुट्टा छुट्टै बनाएका थिए र पटक पटक गरेर दुई पटक गरी विराटनगरबाट सुनसरी धरान चारको जङ्गल जहाँ चाहिँ धरान र भेरेटारको बिचको एकदमै ठुलो पहाड छ बाटोदेखि तलतिर झारेका थियो जो तपाईँहरूलाई हामीले त्यो भिडियो प्रस्तुत गरिसकेका थियौँ र यति बेला फेरि हामी यहाँका स्थानीयहरू हुनुहुन्छ उहाँहरूसँग केही कुरा हामी जोड्ने क्रममा छौँ र जुन हजुरहरूले थाहा पाइरहँदा दिनेश सिग्देल कस्तो हुनुहुन्थ्यो गाउँ सभा समाजमा चाहिँ शिलसभाहरू है शिलसभा त दिनेश सिग्देलको राम्रो थियो एकदमै राम्रो यहाँ कहिले पनि झगडा पनि नगर्ने आफ्नो सभा गाउँमा कहिले पनि त्यस्तो खालको थिएन ए भनेपछि हो आमा झगडा कहिले गर्नुहुन्थ्यो यहाँ त गरेन नि अब जुन चाहिँ अन्तिम पटक उहाँको चाहिँ यहाँ घरमा जेठी श्रीमती होइन आमा बुवा पनि हुनुहुन्छ होला होइन आफन्तहरू छरछिमेक हुनुहुन्छ होला उहाँहरूलाई भेट्न चाहिँ बहराइन गएर फेरि पछि आउनुभयो कति वर्षपछि आउनुभयो कि आउनै भएन के कस्तो अहिले गएर त आयो कि फेरि अहिले जानुभएको चाहिँ अहिले जानुभएको 10 महिना भएको अहिले जानुभएको भनेपछि पहिल्यै नेपाल पनि आउनुभएको तर यहाँ जेठी श्रीमती आफ्नो आफन्तसँग चाहिँ भेटघाट नगरेको भेटघाट नगरेको पहिल्यैचोटि आएको थियो होइन आएर अनि फेरि आएर अनि भेटघाट चाहिँ अब यसपालि चाहिँ भएन पहिले चाहिँ एकखेप आएर भेटघाट गएर अनि गएको बसेरै जानुभएको अब यति ठुलो घटना घटेको छ नेपालमा होइन हजुरले कतिसम्म थाहा पाउनु भएको छ दिनेश सिग्देललाई यति बेर हत्या गरिसकेपछि सार्वजनिक भएको छ हत्यारा आफ्नै कान्छी श्रीमती र उहाँको नाठो होइन उहाँको चाहिँ अर्को दोस्रो एउटा पुरुष भनौँ होइन हजुरले कतिसम्म थाहा पाउनु भएको छ यो घटनाबारे थोरै भनिदिनु यो त मैले अब खासै त थाहा पाएको त छैन होइन अब हिजोदेखि चाहिँ हामीले थाहा पाएको हिजोदेखि थाहा पाइरहँदा कान्छी श्रीमतीले नै मारेको भन्ने हजुरहरूलाई पनि जानिसक्यो त्यसमै हामीले पनि अब सबैले नै अब गाउँको मान्छेले पनि हामी सबैले नै कान्छीले नै मारेको भन्ने चाहिँ यति बेला यो घटना भइरहँदा यो गाउँमा चाहिँ होइन अलिकति कस्तो खालको चाहिँ तपाईँहरूलाई लागिरहेको छ यो घटना त पहिलोचोटि होला अथवा योभन्दा अगाडि भएको थियो कि होइन पहिले त थिएन यस्तो खालको घटना यो पहिलोचोटि पहिले थिएन भनेपछि पहिलोचोटि यो घटना भनेपछि यति बेला पहिलोचोटि यो गाउँमा यो घटना भयो तपाईँहरू सबैजना अहिले चाहिँ स्तब्ध हुनुहुन्छ शोकमा हुनुहुन्छ अहिले हामी यस्तै शोकमा गरिरहेछौँ हजुर गाउँको हजुर र यस्तो चाहिँ नहोस् हामी होइन यो अब यसरी चाहिँ नमानियोस् किनभने अब यस्तो मुला कटाइ र यस्तो चाहिँ नहोस् होइन यस्तो तरिकाले अब चाहिँ कटियो भने त अब होइन अब यो कान्छीले नै मारेको हो भन्ने चाहिँ कुरो छ सबैले नि
यति बेला नेपालमा यसरी घटना घटिरहँदा बलात्कार जस्तो हत्या हिंसा जस्तो विभिन्न डरलाग्दो घटना घटिरहँदा नेपालमा कानुन नै फितलो भएको हो कि भन्ने जिज्ञासाहरू मनमा कुराहरू उठिरहन्छ होइन यी हत्यारहरूलाई चाहिँ कस्तो तरिकाको सजाय होस् जस्तो लाग्छ यहाँहरूलाई सजाय त अब भइसक्यो भने नेपालमा फाँसीको छैन फाँसी नै भए हुन्छ भन्ने फाँसी चाहिँ छैन तर भएदेखि चाहिँ अझै यी हत्याराहरू कडाभन्दा कडा कारवाही अब होइन हुनु पर्यो भन्ने तपाईँहरूलाई एउटा मनमा लाग्छ हजुर है ठिक छ दर्शकबिन जुन चाहिँ दिनेश सिग्देल हुनुहुन्थ्यो धरानको धरान चारको जङ्गलमा भेटिएका सब पहिचान हुनु पनि धेरै समय लागेको थियो जुन पुसको 22 गते नेपाल आएको र 23 गते आफ्नै श्रीमती र उहाँको नाठोले उहाँको हत्या गरेको हत्या पनि काट्ने मेसिन 4,000 किनी ग्राइन्डर मेसिनले किनेको भन्ने कुरा खुलासा आइसकेपछि हामीले प्रत्यक्ष उहाँको भाइसँग यहाँका स्थानीयसँग हामीले कुराकानी गरिसकेका छौँ र हामी निरन्तर फलोअपमा रहनेछौँ जुन चाहिँ यति बेला जुन चाहिँ प्रत्यक्ष त्यो घटनास्थलमा गई घटनाको नाली बेली प्रत्यक्ष बुझ्ने यहाँका स्थानीय अग्रजहरू पनि हुनुहुन्छ उहाँहरूसँग पनि बुझ्नेछौँ र उहाँको जेठी श्रीमतीसँग पनि उहाँको सम्बन्ध दिनेश सिग्देलको सम्बन्ध कहिलेदेखि खटपट भएको थियो अब अथवा थिएन र नेपाल आउनुभएको जानकारी गराउनु भएको थियो अथवा थिएन त्यो पनि हामी उहाँहरूसँग हामी बुझ्नेछौँ हजुरहरू निरन्तर रहनुहोला र हामी फलोअप अपडेट पनि यहाँहरूलाई गरिने रहनेछौँ हस्त बस यहाँ